नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा विभिन्न शीर्ष नेताहरूसँग हामी विशेष संवादमा छौँ। यतिखेर हामीसँग नेकपा एमालेका केन्द्रीय सचिव गोकर्ण राज विष्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। महाधिवेशन एकदम सम्मुखमा आइसकेको छ। हजुर। धेरै प्रतिनिधि कार्यकर्ताहरू चितवन जाने क्रम भइसकेको छ। तयारीको पाटो पनि आफ्नो हिसाबले गइरहेको हामीले पाएका छौँ। यहाँ एकजना पदाधिकारीको हिसाबले भन्नुपर्दाखेरि अहिलेसम्मको हिसाबले यो महाधिवेशन स्थायी कमिटीको बैठक पनि हिजै सम्पन्न भएको छ। कस्तो पाउनु भएको छ यसमा रेस्पोन्स? आम कार्यकर्ता र जनताको उत्साहको हिसाबले नेकपा एमालेको 10औं महाधिवेशन ऐतिहासिक हुनेछ। यसले एकातिर नेपाली जनतामा राजनीतिक स्थिरता, सुशासन र अग्रगमनको लागि सकारात्मक सन्देश दिनेछ भने विगत केही समय नेकपा एमाले भित्र, नेपालको कम्युनिस्ट आन्दोलनभित्र जुन प्रकारका उतार चढावहरू देखा परे त्यसले उत्पन्न गरेको समस्यालाई फेरि दोहोरिन नदिने गरी नयाँ उचाइमा पार्टी, नेपालको कम्युनिस्ट आन्दोलन विकास गर्ने गरी यो महाधिवेशनले नयाँ परिस्थिति निर्माण गर्नेछ। अवश्य पनि यो महाधिवेशन विगतका कुनै पनि महाधिवेशनभन्दा धेरै भव्य र धेरै सफल सार्थक हुनेछ। यहाँले भव्य सफल सार्थक हुनेछ भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ पार्टी नेतृत्व र प्रतिनिधिहरूको बिचको चाहिँ अहिले ट्युनिङ, एकताको महाधिवेशन होस्, एकताको मनोविज्ञान होस् भन्ने चाहिँ हाम्रो रूपमा देखिन्छ। तर त्यहाँभित्र विभिन्न जोडकोडहरू पनि यो रूपमा हुन्छन् पनि। त्यसको चाहिँ व्यवस्थापन कसरी होला? यति बेला नेकपा एमालेमा रहेका करिब 8 लाख पार्टीका सङ्गठित सदस्यहरूले वडा अधिवेशन, पालिका अधिवेशनहरू सर्वसम्मतले सम्पन्न गरे र 10औं महाधिवेशनको लागि निर्वाचित गर्नुपर्ने प्रतिनिधि पनि एका ठाउँ बाहेक आम रूपमा भन्दा सहमतिकै आधारमा सर्वसम्मत प्रतिनिधि पठाउने काम भएको छ। युएसले स्वाभाविकै रूपमा यही सङ्केत गर्छ कि आम कार्यकर्ता पङ्क्ति, समग्र पार्टी पङ्क्तिको चाहना भनेको सहमति, समझदारीका आधारमा पार्टीको महाधिवेशन सम्पन्न होस्, पार्टीभित्र देखा परेका विभिन्न मनोविज्ञानहरूलाई समेटेर सबल एकीकृत पार्टी निर्माण गर्ने काममा महाधिवेशनले सफलता प्राप्त गरोस् भन्ने नै आम पार्टी पङ्क्तिको चाहना छ। यसरी नै आजको सन्दर्भमा पार्टीभित्र उत्पन्न भएका कतिपय चुनौतीहरू, नेपालको राजनीतिमा देखा परेका कतिपय सन्दर्भहरूलाई हामीले सामना गर्न सक्दछौँ। एउटा सङ्गठनात्मक हिसाबले, वैचारिक हिसाबले, भावनात्मक हिसाबले एकताबद्ध पार्टीले नै नेपालको राजनीतिमा नेकपा एमालेलाई चारैतर्फबाट जुन प्रकारले घेराबन्दी गर्ने, हमला गर्ने प्रयत्न भइरहेको छ, यसलाई परास्त गर्न सक्दछ र आम नेपाली जनताको चाहनालाई पुरा गर्ने गरी आधारभूत वर्गको जीवनलाई माथि उठाउन, आर्थिक सामाजिक रूपान्तरणको अगुवाई गर्ने गरी पार्टीलाई योग्य बनाउन सकिन्छ, पार्टीलाई सक्षम बनाउन सकिन्छ। त्यो प्रकारको कार्यकर्ता पङ्क्तिको चाहना छ, पार्टी पङ्क्तिको चाहना छ। यसलाई पुरा गर्ने हिसाबले हामीले गम्भीर र जिम्मेवार भूमिका निर्वाह गर्छौँ। यसमा जुन 225 जना केन्द्रीय कमिटी निर्वाचित हुँदैछ 10औं महाधिवेशनबाट, जुन तपाईँहरूको गत विधान सम्मेलनले जुन विधान पारित गर्यो, त्यसको आधारमा हेर्दाखेरि विगतको भन्दा केही सङ्ख्यात्मक रूपमा बढी सिट पनि देखिन्छ केन्द्रीय कमिटीमा। तर आकाङ्क्षीहरूको हिसाबले हेर्दाखेरि नयाँ पुस्तालाई पनि प्रवेश गराउनु पर्ने अवस्थाले हेर्दाखेरि चाहिँ यो झन्डै 2300 को प्रतिनिधिको बिचमा चाहिँ झन्डै 1000 जति चाहिँ केन्द्रीय सदस्यको आकाङ्क्षा हुन सक्ने, चुनावै भयो भने उनीहरूले उम्मेदवारी देलान नदेलान आफ्नो ठाउँमा छ। तर आकाङ्क्षाको हिसाबले त्यो खालको पार्टीमा नेतृत्वमा म पनि सक्छु, म पनि जान चाहन्छु भन्ने खालको त्यो देखिन्छ। त्यो गर्दाखेरि एकातिर एकतापूर्ण महाधिवेशन गराउनुपर्ने आवश्यकता यहाँहरूले भन्नुभएको छ, अर्को त्यो आकाङ्क्षाहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ? अवश्य पनि यो चुनौतीपूर्ण छ। 9औं महाधिवेशनमा आइपुग्दा हामी करिब 2 लाख सङ्गठित सदस्यहरूको अवस्थामा थियौँ र यति बेला 8 लाखभन्दा बढी सङ्गठित सदस्यको अवस्थामा छौँ। एक प्रकारले नेकपा एमालेको आधारभूत तहमा रहेका कार्यकर्ता स्वयं पनि चेतनाको हिसाबले, भूमिकाको हिसाबले, पृष्ठभूमिको हिसाबले नेतृत्व तहमा पुग्ने ल्याकत राख्दछन्।
तल आधारभूत तहमा काम गर्नुभएको छ, जिल्ला र पालिका तहमा काम गर्नुभएको छ, कैयन कमरेडहरू प्रदेशमा काम गर्नुभएको छ। तर बेग्ला बेग्लै क्षमता हेर्ने भने नेकपा एमालेमा 100औं कमरेडहरू पार्टीको केन्द्रीय कमिटीको जिम्मेवारी सम्पादन गर्न सक्ने ल्याकत राख्नुहुन्छ, त्यो भूमिका खेल्न सक्नुहुन्छ। यस्तो योग्यतम कमरेडहरूको बीचबाट एउटा सानो नेतृत्व चयन गर्दाखेरि पार्टीलाई व्यवस्थापनमा कठिनाइ त छ नै, चुनौतीपूर्ण छ। तर यसका बावजुद पनि फेरि पनि योग्यतम मध्येबाट केही कमरेडहरूलाई छान्नुपर्ने, यति बेला हामीले समावेशतालाई पनि ध्यान दिनुपर्ने छ। दलित समुदायबाट, महिला समुदायबाट, जनजाति समुदायबाट, पछि परेको क्षेत्रबाट पनि हामीले प्रतिनिधित्व गराउनुपर्ने छ। अरू कतिपय विशेष क्लस्टरहरू पनि पार्टीले छुट्याएको छ। यो ढङ्गले प्रतिनिधित्व गराउँदा अवश्य पनि चुनौतीपूर्ण छ। तर यसका बावजुद पनि हामीले यो महाधिवेशनमा कुनै प्यानल हुँदैन, कुनै गुट हुँदैन, स्वस्थ ढङ्गले सहमतिका आधारमा नेतृत्वमा ल्याउने काममै हाम्रो प्रमुख भूमिका रहन्छ। त्यसो हुन सकेन भने पनि कहीँ पनि परिणामप्रति एकदमै खिन्नता व्यक्त गर्ने खालको अवस्था नआओस् भन्ने सन्दर्भमा गम्भीरता साथ महाधिवेशनले ध्यान दिन्छ। हामी सबैले त्यो प्रकारको जिम्मेवारपूर्ण भूमिका खेल्नुपर्छ, किनकि हामीले विगतका कतिपय घटनाहरूबाट यस्तो पाठ सिकेका छौँ। त्यसबाट लिने शिक्षा भनेको अब उपरान्त हाम्रो पार्टीभित्र अनावश्यक खिचलो, अनावश्यक द्वन्द्व समस्या पैदा नहोस्। यो पार्टीलाई एउटा प्रणालीका आधारमा चलाउने, एउटा संस्थागत ढङ्गले चलाउने, आम कार्यकर्ता र जनताको भावनालाई पुरा गर्ने एउटा समृद्ध पार्टी निर्माण गर्ने हिसाबले अगाडि बढ्न सकोस् भन्ने सन्दर्भमै हाम्रो ध्यान जान्छ। फेरि पनि जो कमरेडहरूले जिम्मेवारी प्राप्त गर्नुहुन्छ र जसले जिम्मेवारी प्राप्त गर्नु नगर्ने कमरेडहरूका पनि धेरै क्षेत्रहरू छन्, धेरै जिम्मेवारी सम्पादन गर्नुपर्ने आवश्यकता छ। त्यो हिसाबले पार्टीले फेरि पनि कमरेडहरूलाई व्यवस्थापन गर्छ। एउटा ठुलो पार्टी, धेरै कार्यकर्ता पङ्क्ति, नेतृत्व पनि एउटा विशाल पङ्क्ति छ। यसबिचको व्यवस्थापनमा अत्यन्त सुझबुझ र व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ। यहाँले अहिले राष्ट्रिय राजनीतिमा देखिएका चुनौतीहरूको सामना गर्न सक्ने आधार र त्यो नेतृत्व यो महाधिवेशनले चाहिँ ल्याउनु पर्ने चुनौती आवश्यकताको कुरा गर्नुभयो। हजुर, हामीले हेर्दाखेरि पनि नेकपा एमाले तत्कालीन नेकपा जुन सुविधाजनक बहुमतको अवस्थामा थियो, त्यसबाट चाहिँ पार्टीमा अन्तर्विग्रह र विवाद हुँदै एमाले सत्ता बाहिर जानु परेको स्थिति छ केन्द्र सरकार, प्रदेश सरकारहरूमा। अब आगामी चुनावहरू पनि आउला, संसदीय वा स्थानीय चुनावको क्रममा चाहिँ मुलुक अगाडि बढिरहेको छ। त्यसको तयारीका लागि चाहिँ यो महाधिवेशनले के त्यस्तो ऊर्जा दिने ठान्नुहुन्छ यहाँले? नेकपा एमाले एउटा शक्तिशाली पार्टी हो, जनआधारित पार्टी हो र कार्यकर्ता पङ्क्तिको हिसाबले सबैभन्दा धेरै कार्यकर्ता भएको पार्टी पनि हो। यो पार्टीमा केही थोरै समस्याहरू देखा पर्यो विगतमा, तर त्यसले त्यति ठुलो असर गरिरहेको छैन। यसकारण नेकपा एमाले बाहेकका अरू शक्तिहरू एक्लै पार्टीसँग, नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने उनीहरूले आँट गरिरहेका छैनन्। सरकारमा रहेका पार्टीहरूले त्यसैले एमालेका विरुद्ध लड्नको लागि मोर्चाबन्दी गर्ने, संयुक्त ढङ्गले जाने भनेर हरेक दिन त्यस प्रकारका अभिव्यक्तिहरू दिन्छन् र समाचार आइरहेको छ। हामीले एकातिर आगामी केही दिनमा, केही महिनाभित्र तिनै तहका निर्वाचनहरू सामना गर्नुपर्ने छ। अर्कोतिर नेकपा एमाले विगत लामो समयदेखि नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरणको लागि, देशलाई समृद्ध बनाउनको लागि जुन प्रकारले घोषणा गरेको छ, जनतामा जुन प्रकारको प्रतिबद्धता व्यक्त गरेको छ, यसलाई पुरा गर्नको लागि पार्टी स्वयं नै अलि सबल, एकीकृत अलि सबल विचारले, सङ्गठनात्मक हिसाबले, भावनात्मक हिसाबले र क्रियाशीलताको हिसाबले, कार्य सम्पादनको हिसाबले एउटा सबल अतुलनीय पार्टीको रूपमा हामीले विकास गर्नुपर्नेछ। यस्तो अवस्थामा हामीले पार्टीलाई आन्तरिक हिसाबले सुदृढ गर्छौँ, एकताबद्ध गर्छौँ, आम जनताको विश्वास जित्ने गरी जनताका एजेन्डाहरूलाई हामीले उठाउँछौँ, जनताका बीचमा गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने हिसाबले हामी काममा, व्यवहारमा आफूलाई पुष्टाइ गर्ने गरी अगाडि बढ्छौँ र लोकतन्त्रमा हाम्रा विरुद्ध यदि अरू पार्टीहरू एक्लै लड्ने सामर्थ्य राखेनन् र हाम्रा विरुद्ध चौतर्फी घेराबन्दी गरे, संयुक्त मोर्चा बनाएर आए भने पनि त्यो तागतलाई पनि हामी प्रतिस्पर्धामा पराजित गर्ने गरी
पार्टीलाई बलियो बनाउँछौँ, यो उत्साहका साथ अगाडि बढ्छौँ। यो प्रकारको एउटा आत्मविश्वास, सन्देश र मनोविज्ञान दिने गरी यो महाधिवेशनलाई सम्पन्न गर्छौँ। त्यस्तो सन्देश त यहाँले दिनुहोला, तर जनस्तरमा कार्यकर्ताको आम तल्लो तहमा मतदाताको लेभलमा चाहिँ पुग्नको लागि निरन्तर साङ्गठनिक सक्रियता र त्यो खालको नेतृत्वप्रतिको विश्वास चाहिँ नि स्थापित गर्नुपर्ने जुन हुन्छ, त्यो क्रममा चाहिँ यहाँले भने जस्तो जुन सत्तारूढ 5 दलीय गठबन्धन चाहिँ संयुक्त रूपमा चुनावमा जाने भन्ने पनि छ। हजुर, त्यसलाई सामना गर्नको लागि चाहिँ त्यो आधारभूत तहसम्म आधारभूत तहका मुद्दा स्थापित गर्ने हिसाबले र त्यो वर्गसँग चाहिँ पहुँच पुनर्स्थापित गर्नको लागि चाहिँ के रणनीति बनाउन आवश्यक छ? मुख्य कुरो त हामीले आधारभूत वर्गको जीवनलाई माथि उठाउने हाम्रो कार्यक्रम नै हो, हाम्रो विचार नै हो, हाम्रो कार्यक्रम नै हो, हाम्रा प्रतिबद्धताहरू नै हुन्, हाम्रा बाचाहरू नै हुन्। एकातिर त्यसलाई हामीले पुरा गर्ने गरी जान जरुरी छ। हामीले उठाएका मुद्दाहरूलाई जनस्तरमा बुझिने गरी हामीले प्रचारित गर्नुपर्ने छ, स्थापित गर्नुपर्ने छ। त्यसको पक्षमा जनतालाई बिउजाउनु पर्ने पनि छ। अर्कोतिर त्यो जनस्तरमा हाम्रा मुद्दाहरूलाई, हाम्रा प्रतिबद्धताहरूलाई, हाम्रो विचारलाई, हाम्रो कार्यक्रमलाई पुर्याउनको लागि हाम्रो समग्र कार्यकर्ता पङ्क्तिलाई निरन्तर क्रियाशील बनाउनु पर्नेछ। निरन्तर त्यसलाई दुरुस्त बनाउँदै, अपडेट गर्दै हामीले जनताको बिचमा पुर्याउनु पर्नेछ। यसको लागि सङ्गठनात्मक मजबुतीका साथ हामी कार्यक्रम लिएर जानुपर्छ। यो 10औं महाधिवेशन पछाडि सङ्गठनको क्षेत्रमा, विचारको क्षेत्रमा, भावनात्मक क्षेत्रमा, हामी अरू प्रकारका रचनात्मक कामहरूको क्षेत्रमा र नेपालको राजनीतिमा नेकपा एमाले केवल घोषणा मात्रै गर्दैन, यसले व्यवहारमै कार्यान्वयन गर्छ, व्यवहारमै रूपान्तरण गर्छ। अरू कुनै पार्टीभन्दा यो भिन्न छ भन्ने कुरा पुष्टाइ दिने गरी अगाडि बढ्छौँ। त्यसरी नै पार्टी पनि स्थापित गर्ने हो, देशलाई समृद्ध पनि बनाउने हो, जनताको जीवनलाई रूपान्तरण पनि गर्ने हो। हामी त्यसरी नै अगाडि बढ्छौँ। आधारभूत तह र वर्गको कुराहरू, मुद्दाहरू कम्युनिस्ट आन्दोलनले स्थापनाकालदेखि नै उठाउँदै आएको र सत्तामा हुँदाखेरि वा विपक्षमा हुँदाखेरि पनि त्यसलाई ती मुद्दाहरूलाई सम्बोधन गर्ने कोसिस गरेको चाहिँ देखिन्छ। तर त्यसलाई निष्कर्षमा पुर्याउने क्रममा चाहिँ बेला मौकामा अन्तर पार्टी सङ्घर्ष वा विविध कारणले सफलता पूर्ण रूपमा हासिल नगरेको देखिन्छ। र अहिले पनि कम्युनिस्ट पार्टीहरूको बिचमा भएको विभाजन वा चाहिँ विवादले गर्दाखेरि यो अवस्था देखिएको छ। भोलिको दिनमा चाहिँ कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ एक खालको एकता वा पुनः सहकार्य, तालमेलको स्थिति अथवा आवश्यकता कस्तो हुनसक्छ? यति बेला महिला, दलित, मधेसमा बस्ने मधेसी समुदाय, पिछडिएको क्षेत्रमा बस्ने जनताहरू र आम रूपमा भन्दा आधारभूत वर्गका जनताका समस्याहरू मुख्य समस्याको रूपमा देखा परेका छन्। अर्थात् गरिबी, अभाव र बेरोजगारीका साथ जीवन बाँचिरहेका, अशिक्षा र अस्वस्थको समस्या सामना गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका मुद्दालाई सम्बोधन गर्ने समस्या आज महत्त्वपूर्ण समस्या हो। काम गर्ने उमेर समूहको जनशक्ति नेपालमा काम नपाएर विदेशका गल्तीहरूमा कामको खोजी गर्नुपर्ने बाध्यता नेपाली युवाहरूले भोगिरहेका छन्। नेपालको उत्पादनशील जनशक्तिलाई नेपालमै काममा लगाएर नेपाललाई समृद्ध बनाउने काममा केन्द्रित हुनुपर्ने अर्को महत्त्वपूर्ण समस्या छ। यी धेरै सन्दर्भहरूमा पार्टीले अगुवाई गर्नुपर्ने छ, पार्टीले काम गर्नुपर्ने छ। यो कामलाई सम्पादन गर्नको लागि मुख्य कुरा भनेको फेरि पनि पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने, आन्तरिक शक्तिलाई सुदृढ गर्ने र हामीले उठाएका मुद्दाहरूलाई अझ त्यसलाई परिष्कृत गर्ने, परिमार्जन गर्ने, सामूहिक बनाउने र जनताको बिचमा लाने कुरामै हामीले यति बेला जोड दिनु पर्दछ। त्यो पक्ष नै आजको प्राथमिक पक्ष हो। त्यसपछि अरू समयको आवश्यकता अनुसार हामीले सोध्नुपर्ने, गर्नुपर्ने कुराहरू पनि होला। हामीले सधैँका लागि ढोका बन्द गर्ने कुरा भन्ने होइन, तर आज जे प्राथमिकता छ यसमै हामी केन्द्रित हुनुपर्दछ। यो पार्टीलाई बलियो बनाएर नै जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्न सक्दछ नेपालको राजनीतिले भन्ने कुरामा हामीले महसुस गर्नु आवश्यक छ। कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ तत्काल तालमेल वा त्यो खालको एकताको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, त्यो राजनीतिमा असम्भव केही पनि हुँदैन। तर आजको सन्दर्भमा नेकपा एमालेलाई व्यवस्थित गर्ने कुरा, बलियो बनाउने कुरा नै प्रमुख कुरा हो। हामी हाम्रो घरलाई सबभन्दा पहिला मजबुत बनाउनुपर्छ। हिमाल, पहाड, तराई, पूर्व पश्चिममा बस्ने नेपाली जनताका समस्या, मनोविज्ञान र भावनाहरूलाई सम्बोधन गर्ने गरी सबै क्षेत्रका आम कार्यकर्ताहरूको मनोविज्ञानलाई एकीकृत गर्ने गरी, कार्यकर्ताहरूको भावनालाई, पार्टी पङ्क्तिको भावनालाई मजबुत पार्ने गरी, यो घरलाई बलियो बनाउने गरी नै आज लाग्नुपर्ने आवश्यकता छ। त्यो काम नै महाधिवेशनको प्रमुख एजेन्डा हो र त्यो काम नै आज नेकपा एमालेको प्राथमिक विषय हो। यहाँ चाहिँ यो एमाले भित्रको विवाद व्यवस्थापनका लागि गठन गरिएको कार्यदलको पनि एकजना सदस्य हुनुहुन्छ। धेरै प्रयास गर्नुभयो, तर एमाले चाहिँ चैटिएर अहिले एकीकृत समाजवादी पार्टी गठन भयो। यद्यपि त्यसमा कानुनी विवादहरू पनि उठेका छन्। त्यहाँ गएका नि एमालेकै कार्यकर्ता हुन् विगतका, अथवा भोलि फर्केर आउलान् भन्ने हिसाबले हेर्दाखेरि कस्तो लाग्छ? ती कार्यकर्ताहरूसँग पनि कुनै सम्भावना छ भोलिको लागि सँगै जान सक्ने? यो महाधिवेशनले जति स्वस्थ र एकताको सन्देश दिन सक्दछ त्यति नै नेकपा एमालेको घेराभन्दा बाहिर गएका वा बाहिर रहेका विभिन्न कम्युनिस्ट पार्टी वा अरू राजनीतिक पार्टीहरूका नेता कार्यकर्ताहरू एमालेमा आउने, एमालेमा भूमिका निर्वाह गर्ने सम्भावना बढ्दछ। यसकारण पार्टी र देशको भविष्यको लागि पनि यो महाधिवेशन ज्यादै महत्त्वपूर्ण छ। हामीले त्यही सन्देश दिने गरी, त्यसरी नै आकर्षित गर्ने गरी अत्यन्त जिम्मेवारीपूर्वक यो महाधिवेशनलाई एकताको महाधिवेशन, एकदम सहमति, समझदारी र एकताका साथ अगाडि बढ्ने गरी महाधिवेशन सम्पन्न गर्नुपर्दछ। नेकपा एमालेमा यति बेला गुट र प्यानल छैन। गुट र प्यानल बिनाको नेकपा एमाले एउटा सङ्गठनात्मक हिसाबले, संस्थागत हिसाबले चल्ने नेकपा एमाले लाई व्यवहारमा हामीले स्थापित गरेर अगाडि बढ्नु पर्दछ। त्यो अवस्थामा अवश्य पनि अरू पार्टीका कार्यकर्ताहरू, नेताहरू एमालेमा आउने, आकर्षित हुने अवस्था आज बढ्छ। अहिले पनि बाहिर विभिन्न पार्टीबाट विभिन्न व्यक्तिहरू आइरहनु भएको छ, हरेक दिन प्रवेश गरिरहनु भएको छ। हाम्रो पार्टी अध्यक्षले विभिन्न जिल्लाहरूमा गएर सयौँ हजारौँको सङ्ख्यामा नेकपा एमालेमा विभिन्न पार्टीका व्यक्तिहरूलाई प्रवेश गराइरहनु भएको छ। अझ यो सङ्ख्या महाधिवेशन पछाडि हरेक दिन हजारौँको सङ्ख्यामा आउने गरी बढ्छ। त्यसको लागि यो महाधिवेशन ज्यादै महत्त्वपूर्ण छ। अहिलेको यो सत्ता गठबन्धनको चाहिँ यो बिचको 4-5 महिना यताको चाहिँ उसको पर्फर्मेन्स चाहिँ कस्तो छ? यति बेला यो सरकार नेपालमा सरकार छ भन्ने कुराको अनुभूति नै दिन सकिरहेको छैन। सामान्यतया 100 दिन सरकारको कामको मूल्याङ्कन गर्ने हनीमुन पिरियड भन्ने गरिन्छ। प्रारम्भिक मूल्याङ्कनको अवधि मान्ने गरिन्छ। तर यो सरकारले सरकार विस्तार गर्नको लागि, मन्त्रीमण्डल विस्तार गर्नको लागि नै 88 दिन लगायो। नयाँ कुनै काम गरिरहेको छैन। सुशासनको त प्रश्नै छैन। झट्ट हेर्दा कतै पनि सरकार छ जस्तो लाग्दैन। यसकारण यो सरकारको बारेमा बेसी चर्चा गर्नुपर्ने आवश्यकता देखिँदैन। एउटा धेरै अपेक्षा गरेको सरकारले कहीँ गल्ती गर्यो भने, कहीँ भनेअनुसारका काम गर्न सकेन भने हरेक दिन मिडियामा चर्चा आउने गर्छ, आलोचना आउने गर्छ। तर यो सरकारसँग कुनै अपेक्षा छैन जनताको। यसकारण न मिडियामा चर्चा छ, न कसैको आलोचना छ। मिडियामा चर्चा नहुने, आलोचना नहुने, यो सरकारले काम गर्यो कि गरेन भनेर जनताले प्रतिक्रिया व्यक्त नगर्ने भने त चर्चा गर्न लायक छैन सरकार भन्ने स्थिति हो नि। यसकारण यो सरकारको बारेमा मैले बेसी समय खर्च गर्नुपर्ने आवश्यकता छैन। मात्र यति हो कि जे कारणले हामीले भविष्यमा समीक्षा गरौँला। आज यति बेला नेकपा एमाले सरकार बाहिर छ। नेकपा एमाले सरकार बाहिर हुने कुरा स्वयंमै यो दुर्भाग्यपूर्ण हो। जे कारणले बाहिर भएको भए पनि यो दुर्भाग्यपूर्ण हो, सुखद कुरा होइन। आज विभिन्न कारणले नबन्ने सरकार बनेको छ। एक प्रकारले भन्ने हो भने शेरबहादुर देउपालाई बम्पर उपहार परेको छ। यो कुनै मेहनतको बलले, कुनै जनादेशको कारणले प्राप्त भएको सरकार थिएन। बम्पर उपहार प्राप्त भएको थियो। बम्पर उपहार प्राप्त भएको सन्दर्भमा
शेरबहादुर देउपाजीले त्यो प्रकारले सम्पादन गर्नुहुन्छ भन्ने कुरा पनि थिएन। यसकारण पनि सम्भवतः नेपाली दाजुभाइ दिदीबहिनीहरूको धेरै अपेक्षा पनि छैन यो सरकारप्रति, कुनै टिप्पणी पनि छैन, कुनै गुनासो पनि छैन। अब अन्त्यमा पुनः एमालेकै महाधिवेशनको सन्दर्भमा म फेरि जोड्छु। एकदम संक्षेपमा भन्नुपर्दा एउटा चित्र प्रस्तुत गर्नुपर्दाखेरि चाहिँ चितवनमा यही मङ्सिर 10 देखि 12 गतेसम्म सम्पन्न हुने एमालेको 10औं राष्ट्रिय महाधिवेशनले अहिलेको राष्ट्रिय राजनीतिको चुनौतीपूर्ण अवस्थामा एमालेलाई त्यसपछि चितवनबाट फर्किँदै गर्दाखेरि एमालेको चाहिँ कस्तो चित्र देखिएला? अलिअलि मिडियामा नेकपा एमालेमा नेतृत्व चयनको लागि निर्वाचन हुन्छ भनेर जुन प्रकारले चर्चा गरिएको छ, यति बेला कमरेड केपी ओलीले पार्टीको नेतृत्व गर्नुभएको छ, पार्टी अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ। आज एमालेमा जुन प्रकारका चुनौतीहरू छन् त्यसलाई चुनौतीलाई सामना गर्नको लागि हामीले त्यही उचाइबाटै पार्टीलाई अगाडि बढाउनु जरुरी छ। यसकारण यो महाधिवेशनमा पार्टीको मुख्य नेतृत्व लगायतका महत्त्वपूर्ण नेतृत्व जिम्मेवारीमा सहमतिका आधारमा, समझदारीका आधारमा नेतृत्व चयन हुन्छ भन्ने कुरामा मलाई पनि थोरै विश्वास छ। आम पार्टी पङ्क्तिको पनि त्यही प्रकारको सुझाव छ। यसकारण बाहिर चुनाव हुन्छ, द्वन्द्व हुन्छ, नेकपा एमालेभित्र विग्रह हुन्छ भनेर जुन ढङ्गले प्रचार गर्ने, एमालेमा एक प्रकारले अस्वस्थता पैदा गर्ने कोसिसहरू विभिन्न कोणबाट भइरहेको छ। एमाले विरोधी शक्तिहरूले जुन प्रकारले कामना गरेर बसेका छन् त्यो कामना पुरा हुँदैन। फेरि पनि आज नेपाली काङ्ग्रेस, माओवादी र समाजवादी लगायतका पार्टीहरूको जुन गठबन्धन छ, यो गठबन्धनलाई सामना गर्ने, त्यो हाइटबाट नेपाली जनताको विश्वास प्राप्त गर्ने गरी त्यही ढङ्गले नै पार्टी निर्माण हुन्छ। पार्टीको मुख्य नेतृत्व र अरू नेतृत्व पनि सहमतिका आधारमा हुन्छ। फर्कँदा अझ ज्यादा उत्साह र खुसीका साथ फर्कने वातावरण बन्छ भन्ने कुरामा म आशावादी छु र हामी त्यसै गरी केन्द्रित हुनुपर्दछ। फेरि पनि हामी संयमता, शालीनता, शिष्टता, मर्यादाको सीमाभित्र रहेर पार्टीलाई जोगाउनु पर्नेछ, बलियो बनाउनु पर्नेछ। विगतका कतिपय कमजोरीहरूबाट, उतार चढावबाट यसपटक गम्भीरता साथ पाठ लिएर भविष्यको एमालेलाई एउटा सबल, सशक्त, एकताबद्ध र संस्थागत एमालेमा अझ थप समृद्ध र विकास गर्ने गरी हामी हिँड्नुपर्दछ, भूमिका निर्वाह गर्नुपर्दछ। यो काममा व्यक्तिगत हिसाबले पनि हामी जति सक्छौँ योगदान गर्नुपर्दछ र सम्पूर्ण हिसाबले सहमतिको लागि पहल पनि गरिरहनु भएको छ। होइन, यस्तो चुनौतीपूर्ण घडीमा पनि पार्टीमा द्वन्द्व देखा पर्यो, पार्टीमा अन्तर्विरोध देखा पर्यो, पार्टीमा अनावश्यक खालका खिचराहरू देखा पर्यो भने यसले त पार्टीको भविष्यलाई नकारात्मक प्रभाव पार्छ। यसबाट त हामीले पाठ सिक्नुपर्छ र हामी गम्भीर, जिम्मेवार र संवेदनशील बन्नुपर्छ। त्यही प्रकारले हामी भूमिका निर्वाह गर्नुपर्छ। हस्, यहाँलाई यो समय र विचारका लागि धन्यवाद। यहाँहरूको यो उद्देश्य जुन आशा अपेक्षा छ एकताको महाधिवेशन, एमालेको 10औं राष्ट्रिय महाधिवेशन सफल होस्। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। यो महाधिवेशनमा उपस्थित आदरणीय प्रतिनिधि कमणहरूले नेकपा एमालेलाई आउँदो निर्वाचनमा पहिलो पार्टी, बहुमतको पार्टी निर्माण गर्ने गरी भूमिका खेल्नुहुन्छ। हामीले त्यो ढङ्गले महाधिवेशन सम्पन्न गर्छौँ भन्ने मेरो अपेक्षा छ। हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। हस्, त धन्यवाद तपाईँ।